विद्यालयमाथि लगाएको गम्भीर आरोपमा हिल सोसियल वेलफेयर सोसाइटीको आपत्ति। पेसोकको एक सरकारी विद्यालयले विद्यार्थीहरूबाट हजारौं रुपियाँ लिएको गम्भीर आरोपमा गलत समाचारको हिल सोसियल वेलफेयर सोसाइटीले आपत्ति जनाएको छ। उक्त विषयबारे गत 17 जुनको दिन विद्यालय कृतिपक्षसँग बसेर जानकारी लिएको थियो, जो खबर असत्य रहेको बताउँदै उक्त खबरको निन्दा गरिन्। साथै यस्तो झुटो खबर दिनेलाई पनि खोज खबर लिन हिल सोसियल वेलफेयर सोसाइटीकी सचिव शोभा छेत्रीले बताइन्। विशेष जुन चाहिँ अब 8 तारिकको दिन हामीले अब पेसकमा एउटा मतलब टी गार्डन हाम्रो बन्द छ, त्यसैले विषय मेन मतलब अब्जेक्टिभ चाहिँ के थियो कि अनन्य चक्रवर्ती चाहिँ चिल्ड्रेन कमिसनको चेयरपर्सन हुनुहुन्छ र उहाँ चाहिँ पेसकमा आएर चाहिँ भिजिट गर्नुको मतलब मेन कारण चाहिँ थियो टी गार्डन बन्द भएको अनि के कारणले अनि यहाँको हेल्थको एडुकेसनको न्युट्रिसनको अनि यहाँको कस्तो खालको अहिले असुविधाहरू छ खासमा चाहिँ त्यो भिजिट गर्नु चाहिँ उहाँ आउनुभएको र उहाँ त्यसैले अनन्य चक्रवर्ती जो चेयरपर्सन म्याडम हुनुहुन्छ र हामीले हिल सोसलले चाहिँ कन्ट्याक्ट गरेर बोलाएको चाहिँ होइन र हामीलाई कलकत्ताबाट फोन आयो र जुन जुन टी गार्डनहरू बन्द छ र तपाईँहरू चिल्ड्रेन्सको लिएर काम गर्दो रहेछ र पेसक पनि हामी भिजिट गर्छौँ भन्दाखेरि गभर्मेन्टको भिजिटलाई चाहिँ हामीले मतलब नकाट्नु सकेनौँ किनभने भिजिट आएको राम्रो किनभने यहाँको स्थिति परिस्थिति के डेभलपमेन्ट छ के छैन गभर्मेन्ट आएर भिजिट गर्यो भने चाहिँ एउटा राम्रो हुन्छ भनेर हामीले पनि ठिकै छ तपाईँ आउनु सक्नुहुन्छ किनभने गभर्मेन्टको भिजिट त हामी रोक्नु सक्दैनौँ र उहाँ आउनुको उद्देश्य चाहिँ टी गार्डन चाहिँ बन्द छ र त्यसको स्थिति बुझ्नु चाहिँ उहाँको खास यहाँ भिजिट गर्नुको उद्देश्य चाहिँ त्यो थियो। पेपरमा अलिकति वर्कसप भएको जस्तो है अब पेपरमा प्रिन्ट भइहालेको छ कि विद्यालयले हजारौँ रुपियाँ दिएको भन्ने जुन बयान उहाँले दिनुभएछ त्यो विषयमा के छ तपाईँको? खासै भन्नु हो भने स्कुलको कुनै विषयवस्तु लिएर यहाँ उहाँको भिजिट पनि होइन र यसरी जुन चाहिँ मन्थली 1000 दिन्छ भनेर जुन चाहिँ एउटा प्रेसमा अब मतलब प्रिन्ट भएको छ त्यो चाहिँ एकदमै गलत प्रिन्ट भएको छ, त्यसलाई चाहिँ हामी एकदमै अब भर्सना गर्छौँ किनभने जुन कुरो हुँदै होइन किनभने उहाँको त्यत्रो एउटा दुई मिटिङमा पनि यस्तो खालको कुराहरू आएको थिएन तर अब एउटा यसरी मन्थली 1000 दिनुसक्छ अनि दिनु सक्ने खालको क्षमता पनि हाम्रो टी गार्डनको मान्छेकोमा छैन र यो अननेसेसरी लेखेकोमा चाहिँ हामी कसले लेख्यो कहाँबाट यो कुरोहरू भयो र यसको चाहिँ हामी इन्भेस्टिगेसन चाहिँ हामी गर्नु चाहँदैछौँ। यदि सोसियलसँग है विद्यालय पक्षको छोटो भेट थियो भनेपछि उक्त भेटमा के कस्तो बहस भयो या वार्तालाप भयो? विशेष हामी एचएसडब्ल्यू प्रेसको हाम्रो एक्जिक्युटिभ मेम्बर एन्ड टिम मेम्बर हाम्रो जति पनि फिल्डको हाम्रो टार्गेट एरियाको स्टाफहरू छ सबैजना गएर हामीले स्कुल अथोरिटीसँग अब बातहरू माऱ्यौँ किनभने हिल सोसलको पनि त्यस्तो कुनै अब यहाँ एउटा यो लेख्नुमा कुनै एउटा इन्भल्भमेन्ट पनि छैन र त्यसले गर्दा हामीले स्कुललाई एकदमै सपोर्ट गर्छौँ, स्कुलको जो अथोरिटी छ उहाँलाई पनि हामीले एकदमै सपोर्ट गर्नुको लागि हामीले सोचेको छौँ किनभने यो एउटा अनलाइनली कतिवटा रिपोर्टहरू गएको छ त्यसको पनि हामी अब एकदमै एउटा इन्भेस्टिगेसन गरेर चाहिँ कसले चाहिँ यस्तो खालको गलत रिपोर्ट दिएको छ है र आउने दिनमा चाहिँ यस्तो खालको रिपोर्टले गर्दाखेरि चाहिँ कसैको पनि बदनाम नहोस् भनेर चाहिँ आज हामीले सरलाई गएर हामीले अब बातहरू माऱ्यौँ किनभने हाम्रो अर्गनाइजेसनबाट त त्यस्तो कुनै किसिमको पनि प्लेसमेन्ट भएको पनि होइन अनि चेयरपर्सनलाई पनि हामीले कुनै किसिमको त्यो हामीले कुरा पनि राखेको होइन न त हामीले मिडियालाई पनि हाम्रो तर्फबाट चाहिँ त्यस्तो केही पनि हामीले चाहिँ मतलब जानकारी चाहिँ हामीले केही पनि दिएको चाहिँ होइन। जुन अहिले यो कुराहरू चलिरहेको छ पेसोकको जुन पेसोक टी स्टेटको सरकारी स्कुलको बारेमा जुन चाहिँ पैसा रोपेर त्यो अननेसेसरी उठायो यो त्यो भन्ने कुराहरू र यो विषयमा भन्नुपर्दा चाहिँ हाम्रो पूर्ववक्ता हाम्रो हिल सोसियल वेलफेयर सोसाइटीको हाम्रो सेक्रेटरीज्यूले जो बताउनु भयो यो कुरा एकदमै सही हो किनभने जुन दिन 8 तारिकको जुन चाहिँ कार्यक्रम भएको थियो
जुन हाम्रो चार कमिसनको म्याडम आउनुभएको थियो अनन्या चक्रवर्ती, उहाँलाई त्यो सभामा चाहिँ धेरै मानिसहरू जम्मा भएको थियो पेसोकको, अनि त्यहाँ जो इन्टरेक्सन गर्दाखेरि चाहिँ अब जुन क्वेसनहरू त्यसमा उहाँले हाम्रो मान्छेहरूले सोद्धाखेरि चाहिँ त्यसमा एउटा कुरो चाहिँ सोधेको थियो, जो कुरो चाहिँ के थियो, सरकारी स्कुलमा पैसा रुपियाँ मतलब मन्थली फिस अथवा कुनै एन्युअल फिस उठाइन्छ भन्ने कुराहरू सोद्धाखेरि चाहिँ उहाँले भन्नुभएको थियो यो कुरो चाहिँ कुनै पनि सरकारी स्कुलमा पैसा रुपियाँ उठाउँदैन, सकेसम्म उनीहरूलाई चाहिँ ब्यागहरू साइकलहरू अनि जुन लुगाफाटाहरू जुत्ताहरू पनि दिने गर्दछ भनेर यो कुरा चाहिँ भएको थियो। तर यो जुन चाहिँ हिल सोसियल वेलफेयर सोसाइटीको जुन उद्देश्य थियो यो चाहिँ एउटा हाम्रो बन्द भएको चिया बगानलाई कसरी हामीले बनाउनु पर्ने अनि यहाँको नानीहरूले चाहिँ कस्तो पाराले आफ्नो नानीहरूलाई चाहिँ मतलब यहाँको जनताहरूले कसरी पढाइरहेको छ आफ्नो आफू टाढोमा रहेर अथवा कस्तो कस्तो काम गरेर सही एजुकेसन दिनु सकेको छ कि छैन भन्ने कुराहरू हुँदाखेरि चाहिँ त्यहाँनिर भन्यो यो चिया कमान चाहिँ कसरी खोल्नुपर्ने अनि यहाँको मान्छेहरूले कसरी जीवन बिताउनुपर्ने अनि स्कुल पढाउन सक्छ कि सक्दैन यहाँको त्यो कुरोहरूमा चाहिँ चर्चा भइरहेको थियो। तर यहाँ विषयमा हामीले कुनै पनि सरकारी स्कुललाई चाहिँ इन्डिकेट पनि गरेको थिएन र यो कुनै उहाँको प्रधान अध्यापकलाई पनि हामीले उनीहरूको कुरा पनि उछालिएको थिएन त्यो बेलामा। तर यो जुन चाहिँ प्रेस मिडियाद्वारा कसरी यो कुराहरू आयो यो कुराहरू हामी जान्दैनौँ र हिल सोसियल वेलफेयर सोसाइटी यसको जिम्मेवारी पनि छैन जहाँसम्म मेरो विचार छ।